हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको काठमाडौँ युनिभर्सिटीको जुन एडमिट कार्ड छ इन्ट्रान्सको लागि त्यो चाहिँ कसरी डाउनलोड गर्ने त्यसको बारेमा हुनेछ। ओके, ठीक छ। त्यसो भए एडमिट कार्ड डाउनलोड गर्नको लागि लिङ्क कुन छ apply.ku.edu.nb/cbt हो। यसमा गएर चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई यसमा जानुहुन्छ भने यस्तो खाले इन्टरफेस खुल्नेछ जसमा चाहिँ इमेल आइडी माग्नेछ र एउटा पासवर्ड माग्नेछ। इमेल आइडी भनेको तपाईले फर्म भर्दाखेरि जुन इमेल आइडीबाट रजिस्ट्रेसन गर्नुभएको थियो त्यो इमेल आइडी राख्नु होला र त्यतिबेला एउटा पासवर्ड बनाउनु भएको थियो त्यो पासवर्ड राखेर लगइनमा प्रेस गरे पछाडी तपाईको यस्तो खाले लगइनमा प्रेस गरे पछाडी तपाईको चाहिँ खुल्नेछ। ठीक छ, फर्म खुल्नेछ। अथवा कसैले के हुन्छ भन्दाखेरि नि सिधै तपाई apply.ku.edu.nb मा जानुहुन्छ भने अप्लाई नाउमा क्लिक गरेर पनि त्यही इन्टरफेस आउँछ। यस्तै खाले आउँछ। इमेल आइडी र पासवर्ड राखिसके पछाडी लगइनमा क्लिक गर्नु होला। ओके, लगइन गरिसके पछाडी तपाईसँग दुईटा अप्सन हुन सक्छ। एउटा भनेको यस्तो खाले आउँछ, के लेख्छ भेरिफाइड पेमेन्ट ओन्ली एडमिट कार्ड विल बी अवेलेबल सुन भनेर आउनेछ। यो भनेको के हो भन्दाखेरि तपाईको एडमिट कार्ड अहिलेसम्म आएको छैन। एडमिट कार्ड भनेको अलि 1-2 दिन अझै वेट गर्नुस्, 4-5 दिन वेट गर्नुस्, तब चाहिँ तपाईको एडमिट कार्ड आउन सक्छ। हरेक दिन तपाईले लगइन गरेर चेक गर्दा राम्रो। ओके, ठीक छ। यदि तपाईको यस्तो आएन, अर्को खाले कस्तो आउन सक्छ भन्दाखेरि यस्तो आउन सक्छ, यो इन्फर्मेसन भनेको सबमिटेड लेख्छ, स्ट्याटसमा एडमिट कार्ड इस्युड भन्छ। ठीक छ, इस्यु भइसकेको छ र यहाँ ग्रीन कलरमा लेखिरहेको छ क्लिक हियर फर एडमिट कार्ड भनेर। अब तपाईले यसमा क्लिक गरेर एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ र तलतिर तपाईको सबै इन्फर्मेसनहरु हुन्छ। ओके, त्यसो भए यदि तपाईको यस्तो छ भने क्लिक हियर फर एडमिट कार्डमा क्लिक गर्नु होला। यदि यस्तो खाले छ भने केही दिन अझै वेट गर्नु होला। चिन्ता गर्नु पर्दैन, तपाईको एडमिट कार्ड आउनेछ। ओके, त्यसो भए यदि तपाईले डाउनलोड गर्न मन छ, यदि यो यस्तो खाले आएको छ क्लिक हियर फर एडमिट कार्ड भनेर यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खुल्नेछ एउटा इन्टरफेस जसमा लेख्छ यु आर रिक्वायर्ड टु प्रिन्ट द एडमिट कार्ड इन कलर्ड फर्मेट। ठीक छ, तपाईले कलरमा चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ एडमिट कार्डलाई। त्यो ठीक छ, कलरमै प्रिन्ट गरौँला। अब त्यसलाई यसमा क्लिक गरिसके पछाडी डाउनलोड गर्नको लागि अब फोनमा त सिधै डाइरेक्ट डाउनलोड होला। मेरो ल्यापटपमा आइडिएम थियो, त्यही भएर यस्तो खाले डाउनलोड गर्नलाई भन्यो। मैले स्टार्ट डाउनलोडमा क्लिक गरेँ अनि डाउनलोड भइसक्यो। डाउनलोड भइसके पछाडी यदि तपाईले खोल्नुहुन्छ भने तपाईको यस्तो आउनेछ। फेरि एकचोटि म भन्न चाहे, सिधै ग्रीन बटनमा क्लिक गर्ने बित्तिकै तपाईले एउटा यस्तो लेख्नेछ यु आर रिक्वायर्ड टु प्रिन्ट द एडमिट कार्ड इन कलर फर्मेट र आफै डाउनलोड हुनेछ। ठीक छ, आफै डाउनलोड हुनेछ। डाउनलोड गरिसके पछाडी तपाईको पीडीएफ खुल्नेछ र यस्तो खाले हुन्छ है। यसलाई मैले अझै जुम गरेर देखाउन चाहे के लेखिएको छ यसमा। काठमाडौँ युनिभर्सिटी स्कुल अफ साइन्स स्कुल अफ इन्जिनियरिङ अन्डर ग्रेजुएट प्रोग्राम एडमिसन टेस्ट 2020-2021 भनेर यहाँ एउटा क्यूआर कोड दिएको हुन्छ। यो क्यूआर कोड तपाईले काम छैन यसमा, तर स्क्यान गरेर डाउनलोड पनि गर्न सकिन्छ भन्न खोजिएको हो। यो चाहिदैन हामीले। यहाँ तपाईको फोटो हुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ। तपाईको KUCAT नम्बर दिएको छ। त्यसैगरी नेम अफ द क्यान्डिडेट तपाईको नाम लेखेको हुन्छ। फोटो आइडी भनेको तपाईले के अपलोड गर्नुभएको थियो, सिटिजनशिप अपलोड गर्नुभएको थियो भने त्यसको नम्बर होला, सिटिजनशिप लेख्छ। त्यसैगरी एक्जाम टाइप भनेको के तपाईले एक्जाम दिने पर्ने छ, फिजिक्स केमिस्ट्री म्याथ छ कि फिजिक्स केमिस्ट्री बायोलोजी छ त्यो चाहिँ लेख्ने छ, पीसीएम छ कि पीसीबी छ भनेर। त्यसैगरी कुन डेटमा तपाईको एक्जाम छ, कुन टाइममा छ त्यो टाइम यहाँ लेख्ने छ र डेट लेख्ने छ। जसरी जुन मैले स्टुडेन्टको देखाइरहेको छु यसमा के लेखेको छ 10 जनवरी 2021 10 बजे। 10 जनवरी 2021 10 बजे बिहान, एम भनेको बिहान चाहिँ एक्जाम छ। ठीक छ, त्यति बेला हुने भयो। भेन्यू भनेको सबैको त्यही हुनेछ, काठमाडौँ युनिभर्सिटी धुलीखेल नै हुनेछ। यही गएर तपाईले एक्जाम दिनुपर्ने हुन्छ। एउटा अझै कुरो यसमा अब जाँदाखेरि के लिएर जाने भन्ने कुरा भनिएको छ। तपाईले एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ इन्ट्रान्स दिँदा जाँदाखेरि। त्यसैगरी ओरिजिनल फोटो आइडी भनेको यहाँ लेखेको छ। फोटो आइडी के छ तपाईको, सिटिजनशिप छ त सिटिजनशिप ओरिजिनल लिएर जानुपर्ने हुन्छ। फोटोकपीले काम गर्दैन भनिदिरहेको छु है, फोटोकपी नलानु होला, ओरिजिनल लानुपर्ने हुन्छ। र एडमिट कार्ड यसलाई कलर प्रिन्ट गरेर, अब यसमा दुईटा छ त दुवै एकैचोटि प्रिन्ट गर्नु होला र यहाँ यो च्यात्न सक्नुहुन्छ अथवा नच्याते पनि हुन्छ। त्यहाँ जे भन्छ त्यही गर्नु होला। ठीक छ, त यो दुवै एउटै पेपरमा प्रिन्ट गर्नु होला, एउटै पेपरमा प्रिन्ट हुनेछ। ओके, त्यसैगरी तल पनि त्यही सेम कुरा लेखिएको छ र तलतिर यहाँ अझै कुरा केही भनिएको छ कीप दिस कपी सेफली यु विल ह्याभ टु प्रोड्युस इट ड्युरिङ फर्दर प्रोसेसिङ। भन्न खोजेको मतलब यो हो, एउटा जुन माथिको पोर्सन छ त्यो भनेको तपाईको इन्ट्रान्सको बेला चाहिँ चाहिन्छ। यो तलको पोर्सन जुन छ यो भनेको तपाईको एडमिसनको बेलामा पछितिर चाहिन सक्छ। चिन्ता नगर्नुस्, तपाईले डाउनलोड गरेको कुरा त तपाईको मोबाइलमा पनि रहनेछ, जति बेला पनि प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसमा प्रब्लम भएन। तपाईले इन्ट्रान्सको बेलामा दुवै लान सक्नुहुन्छ, कुनै प्रब्लम भएन। दुवै एउटै पेजमा छ, एउटै पेजमा भए पछाडी दुवै एकै ठाउँमा प्रिन्ट गर्न सक्नुहुन्छ र यही चाहिँ तपाईले इन्ट्रान्स दिन जाँदाखेरि लिएर जानु होला र त्यसको साथसाथै ओरिजिनल फोटो आइडी पनि लानु होला। फोटो आइडी भनेको यहाँ लेखेको छ के छ तपाईको फोटो आइडी, सिटिजनशिप छ भने सिटिजनशिप, लास्ट एक्जाम एडमिट कार्ड छ भने अब तपाईले कुन 11 क्लासको कि 12 क्लासको भर्नु भएको थियो त्यही चाहिँ लानु होला, त्यो चाहिँ हुनेछ। त्यसो भए मैले चाहिँ त्यसैको बारेमा हल्का एउटा बनाइदिएको छु। कलर प्रिन्टेड
एडमिट कार्ड तपाईँले लानुपर्ने हुन्छ इन्ट्रान्स दिन जाँदाखेरि। त्यसैगरी ओरिजिनल फोटो आइडी भनेको सिटिजनसिप हुनसक्छ कि लास्ट एक्जाम एडमिट कार्ड हुन्छ कि पासपोर्ट हुन्छ कि ड्राइभिङ लाइसेन्स हुन्छ, त्यो भनेको यहाँ लेखिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फोटो आइडी सिटिजनसिप भनेर भनेको छ, तपाईँले सिटिजनसिप लानुपर्ने हुन्छ। जसकोमा यहाँ लास्ट एक्जाम एडमिट कार्ड लेख्छ त्यसले लास्ट एक्जाम एडमिट कार्ड लानुपर्ने हुन्छ। त्यसको साथसाथै यो कलर प्रिन्टेड तपाईँको एडमिट कार्ड पनि लानु होला, यो कुरा हुने भयो। मेन यसमा इम्पोर्टेन्ट भनेको डेट एन्ड टाइम थियो, डेट एन्ड टाइम चाहिँ नोटिस गर्नु होला र त्यही डेट र त्यही टाइममा गएर तपाईँले इन्ट्रान्स दिनुपर्ने हुन्छ। भेन्यू त सबैको काठमाडौँ युनिभर्सिटी धुलीखेल नै हुने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।